घटस्थापनाको शुभ साइत यति बजेर यति मिनेट। धन्यवाद। घटस्थापना शब्द हामी कहाँ सबैका जिब्रोमा मुखमा आइरहने शब्द हो। यो प्रायः नवरात्र अथवा दसैँका बेलामा दसैँभन्दा अगाडिका 9 रातहरूको जुन अनुष्ठान उपासनाको पद्धति छ त्यसको पहिलो दिनलाई घटस्थापना भनेर भनिन्छ। यसलाई घटस्थापना किन भनिन्छ होला विचार गर्नुभएको छ। आउनुहोस् तपाईलाई आजको शब्दको श्रृङ्खलामा स्वागत छ। घटस्थापना दुईवटा शब्द मिलेर बनेको छ। एउटा हो घट, अर्को हो स्थापना। घट शब्दको अर्थ हुन्छ घैँटो अथवा कलश। स्थापना शब्दको अर्थ हुन्छ थाप्नु, राख्नु। घटस्थापनाको दिनमा भगवती दुर्गाको पूजा गर्नका लागि पहिले एउटा कलश स्थापना गरिन्छ र त्यो कलशमाथि थाली राखेर त्यो थालीमाथि चाहिँ देवीको प्रतिमा राखिन्छ। त्यसैले जब यज्ञ पुरा हुन्छ 9 दिनको 9 रातको, त्यसपछि त्यही घडाको जलले स्नान गर्ने, अभिषेचन गर्ने, अभिषेक गर्ने काम गरिन्छ। त्यसैले त्यो पवित्र जलको घडा स्थापना गर्ने कामलाई हामी भन्छौँ घट स्थापना। र जुन दिनमा त्यो घडा राखिन्छ त्यो दिनलाई पनि हामी भन्छौँ घट स्थापना। नमस्कार, धन्यवाद।